सबै नराम्रो जति बाधा अडचन छ सबै यो ओखरसँग फुटि जाओस् फुटि जाओस् ल आशीर्वाद छ हेप्पी भाई टिका हेप्पी भाई टिका हेप्पी भाई टिका भनेको आज हो भाई टिकाको दिन अनि हामी भैलो खेलेको फोर्थ डे हो आज चाहिँ एन्ड मैले आज भाइ टिका लगाएन कसैलाई पनि अनि लाइक कहिले कहिले त्यो हुन्छ नि सबैजना भएर नि नभए जस्तो त्यस्तो फिल भयो हौ आज मलाई अभिषेक त छैन होइन नत्र अभियसली अभिषेक आउँथ्यो सुप्रिम भ्याएन चर्च जान्थ्यो भन्थ्यो सुप्रिमले चाहिँ एन्ड मेरो आफ्नै दाइको कुरा गरौँ ऊ चाहिँ बिहान चाहिँ दमौली गएछ अनि आई वाज सो अपसेट होइन सामानहरू किनेर राखेको थिएँ मैले तिनजनाको लागि तर सो खै आई डोन्ट नो यार कस्तो नराम्रो हो कि नरमाइलो फिल भएको एन्ड त्यही हो म त दिनभरि सुतेर बसेँ केही गरेन आज त केही गर्न नि मन थिएन केही भ्लग नि बनाउँछु सोचेको थिएन तर मैले चाहिँ एसजेको घरमा हो बाई द वे एसजेको घरमा छु अहिले डान्सको लागि आएको नि त अब देउसी भैलो खेल्ने बेला भयो अनि यहाँ चाहिँ म मेरो प्यारो भाइ सुमित उसलाई चाहिँ मैले जिस्काएर भोलिलाउने होइन हेन त्यान भन्थेँ अनि वाज लाइक रेडी कि अनि खुसी लाग्यो यार म कस्तो एकछिन त कस्तो कस्तो भयो अनि कस्तो राम्रो फिल भयो अब म लगाइदिन्छु सुमितलाई भित्र जान्छु मुड फ्रेस गर्छु या जिन्दगीमा त्यस्तो भइहाल्छ है कहिले कहिले मान्छेहरूको टाइमहरू मिल्दैन त्यो बुझ्नुपर्छ हौ मन दुखाएर बस्ने बानी हो कि मेरो फेरि त्यस्तो गर्न हुन्न आई लभ यु गाइस अभिषेक सुप्रिम मेरो दाई शङ्कर यो कुत्ता कमिना त्यही हो मलाई यस्तो रिस नि ल धन्यवाद हामीलाई चाहिँ धेरैले ट्विन्स भनेको हुनाले हामीले भिडियो चेक गरेको अब चाहिँ हामीहरू जाँदैछौँ देखिन्छ नि सेम भन्नुहोला कमेन्ट गर्नु यहाँ अनुहार भन्दा नि यस्तो फुल ड्रेसअपमा देखिन्छ फुल ड्रेसअपमा हामीले अलिक सेम सेम लाग्छ तर हामीले केही सोचेर लगाएको होइन है आफै सेम हुन्छ हौ अस्ति त लाग्छ नि सेम भयो थियो हाम्रो डिफ्रेन्ट रहेछ अहिले अरू अब लेट्स गो गाडी इज रेडी जाम जाडो भयो हामीहरू कस्तो राम्रो देखेको त हामीहरू कस्तो राम्रो वान टु थ्री खै खै त केही अब ओके अब हामी लोकेसनमा पुग्दैछौँ इट्स रियली लेट छ बज्न लागिसकेको छ इट्स गेटिङ
Pinkish stage. It's getting late, dark boy. Some people are not like some people. Soup small, mati jam, supreme. Oh, supreme. Supreme? Sumit, mati sumit. And yeah, this soy saji. Welcome to Ram Gada, you are Tali. I'm going to go to the house.